नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको कार्यक्रमको अतिथि हुनुहुन्छ डाक्टर लक्ष्मण दुबे वरिष्ठ मुटुरोग विशेषज्ञ लक्ष्मण दुबे क्रिम्सन अस्पताल मणिग्राममा कार्यरत हुनुहुन्छ उहाँसँग गङ्गा अस्पताल काठमाडौँमा काम गरेको अनुभव पनि छ डाक्टर साहब यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब यो नेपालमा अहिले मुटु रोगीहरूको अवस्था के छ नेपालमा अहिले मुटु रोगीहरूको अवस्था यो बढ्दो क्रममा छ अहिले हुन त संसारभरि नै बढ्दो क्रममा छ र दुःखद कुरा के भन्दा पनि विकसित मुलुकहरूमा मुटु रोगीहरूको सङ्ख्या घट्दो क्रममा छ यो हृदयघात हुने सम्भावनाहरू कम हुँदै गइरहेछ तर हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ मुटु रोगीहरूको सङ्ख्या बढ्ने क्रममा छ यो मुटु रोगीहरूको सङ्ख्या बढेको हो कि रोगी पत्ता नयाँ पत्ता लगाएको हामीले के हो यो अब रोग पत्ता लाग्ने साधनहरूको सहज उपलब्धताले गर्दाखेरि अब रोगीहरू पत्ता लाग्ने चाहिँ त्यो पनि छ तर अहिलेको तथ्याङ्क अब हेर्दाखेरि चाहिँ मुटु रोगीहरूको सङ्ख्या नै बढेको पाइएको छ खास गरी काठमाडौँभन्दा बाहिर बुटवल लुम्बिनी अञ्चल अथवा यस प्रदेश नम्बर पाँचमा को अवस्था रोगीहरूको अवस्था हेर्दा के भेटिन्छ महिला पुरुषमा अलिक बढी चाहिँ यो कसमा बढी लागेको अवस्था भेटाउनु छ यहाँको अध्ययनले के भन्छ यो क्षेत्रमा चाहिँ हामीले यो प्रदेशमा हामीले यो अध्ययन त गरिसकेका छैनौँ तर म अहिले विगत डेढ वर्षदेखि यो क्षेत्रमा कार्यरत छु यो प्रदेशमा र यहाँका मुटु रोगीहरूको सङ्ख्या चाहिँ अब निकै नै छ यहाँ उच्च रक्तचापका बिरामीहरू पनि निकै नै भेटिनुहुन्छ हृदयघातका बिरामीहरू पनि दिनानुदिन अब हस्पिटलमा आउने क्रम बढ्ने क्रममै छ महिला र पुरुष अब दुवैलाई नै लगभग बराबर इन्सिडेन्स छ कुनै रोग महिलाहरूमा बढी कुनै मुटु रोग महिलाहरूमा बढी हुन्छ अनि कुनै मुटु रोग पुरुषहरूमा बढी छ र मैले विगतमा काठमाडौँ र भरतपुरमा काम गर्दा र अहिले यो बुटवल क्षेत्रमा काम गर्दाखेरि मुटु रोगीहरूको अवस्था चाहिँ उस्तै नै छ मुटु रोगको प्रकारहरू ओभरअल नेपालमा उस्तै नै हो खासै फरक त छैन तर यहाँ पनि मुटु रोगीहरूको सङ्ख्या एकदमै बढी पाइएको छ यो मुटु रोग लाग्नुका कारणहरू उच्च रक्तचाप लगायत अन्य के हुनसक्छ मुटु रोग लाग्ने अब कारणहरू चाहिँ अब यो दुई किसिमको मुटु रोग हुन्छ एउटा चाहिँ वंशानुगत कारणहरूले गर्दा जन्मजात हुने मुटु रोगहरू र अर्को चाहिँ अब पछि गएर लाग्ने मुटु रोगमा चाहिँ सबभन्दा प्रमुख कारणहरू चाहिँ खानपिन धुम्रपानको सेवन खानामा सेडेन्टरी लाइफ स्टाइल भन्नाले एक्सर्साइजको कमी व्यायामको कमी खानेकुराहरूमा जङ्क फुडको बढी सेवन चिल्लो पदार्थहरू बढी र अरू कारणहरू भनेको उच्च रक्तचाप मधुमेह भएका हाई वा सुगर बढी भएका बिरामीहरू कोलेस्ट्रोल हाई भएका बिरामीहरू जसको अलिकति एब्डोमिनल ओबिसिटी भन्छ हामीले यो पेट ठुलो हुने फ्याट बढी भएका बिरामीहरू र जसलाई परिवारमा अरूलाई बुवा आमा कसैलाई चाहिँ मुटु रोग लागिसकेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ मुटु रोग लाग्ने सम्भावना चाहिँ अरूलाई भन्दा बढी हुन्छ जस्तो यहाँले अघि पनि कुरा गर्नु विकास उन्मुख देशहरूमा बढी भेटियो भने यो चाहिँ कारण चाहिँ के होला विकास उन्मुख हाम्रो जस्तो देशमा अलिक बढी हुनुको कारण चाहिँ अब यो चाहिँ एउटा चाहिँ अवेरनेस भन्नाले हामीले मुटु रोग कस्तो हुन्छन् लाग्नुबाट बस्नको लागि के गर्नुपर्छ भन्ने एउटा जुन जनचेतना हुनुपर्ने हो त्यसको एउटा कमी र अर्को कुरा चाहिँ सहरीकरण भन्नाले अब हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तन खानेकुराहरू नमिल्ने टाइममा खाना नहुने खानेकुराहरूमा चिल्लो चर्को कुराहरू चाहिँ बढी सेवन गर्ने र निष्क्रिय जीवनशैली अर्को चाहिँ अहिले अब व्यायामको कमी सबैको घरमा अहिले अब साधन छ धेरैको घरमा चाहिँ मोटरसाइकल गाडी हुन्छ अब यो पैदल हिँडाइको चाहिँ कमी भएको छ यी सबै कारणहरूले गर्दाखेरि र अर्को मानसिक तनाव कसैलाई फाइनेन्सियल प्रब्लम कसैलाई अब सोसियल प्रब्लम यो विभिन्न तनावहरूको कारणले गर्दाखेरि मुटु रोगीहरूको सङ्ख्या चाहिँ बढ्ने क्रममा पाइएको छ हार्ट एट्याक चाहिँ हुनको रोक्नको लागि अथवा यो विभिन्न प्रकारका हुन्छन् भनिन्छ खास कुन कुन प्रकारका हार्ट एट्याकहरू अहिले यहाँ यो क्षेत्रमा अलिक बढी देखिएको छ अब हृदयघातमा अब खासै भने प्रकार चाहिँ अब दुई तिन किसिमको हुन्छन् हामीले अनस्टेबल एन्जाइना नन स्टेलेसन एमआई र स्टेलेसन एमआई तिन प्रकारले हामीले यसलाई वर्गीकरण गर्छौँ मेडिकल टर्ममा तर सबै हार्ट एट्याक चाहिँ अब एउटै किसिमको रिस्क हुन्छ जस्तो अब पहिलो हार्ट एट्याक यहाँ भनाइमा कस्तो पहिलो हार्ट एट्याकमा त्यति रिस्क हुँदैन दोस्रोमा रिस्क बढ्छ तेस्रोमा ज्यानै जाने अवस्था हुन्छ त्यस्तो हुँदैन पहिलो हार्ट एट्याकमा बिरामीको ज्यान जान्छ
त्यही भएर हार्ट एट्याक चाहिँ सिभिरिटीको आधारले रिस्कको आधारले चाहिँ सबै हार्ट एट्याक चाहिँ एकै किसिमको हुन्छ यसमा चाहिँ मुटुको धमनीमा चाहिँ ब्लकेज भयो मुटुको नसाहरू जाम भयो भने मुटुलाई रगत सप्लाई हुन पाउँदैन र मुटुले काम गर्न छोड्छ त्यस्तो अवस्थामा चाहिँ अचानक मुटुको चाल बिग्रेर बिरामीको मृत्यु हुन सक्ने सम्भावना हुन्छ हार्ट एट्याक सबै प्रकारका हार्ट एट्याकहरूमा उत्तिकै नै रिस्क हुन्छ र यसका कारणहरू अघि हामीले जुन भन्यौँ मुटु रोग लाग्ने कारणहरू यो जीवनशैली खानपिन उच्च रक्तचाप मधुमेह तथा यो कोलेस्ट्रलहरू बढी हुने र फ्यामिली हिस्ट्री भएकाहरू जसको जो परिवारमा अरूलाई मुटु रोग लाग्यो वंशानुगत कारणहरूले गर्दाखेरि हार्ट एट्याक हुने सम्भावना चाहिँ बढी हुन्छ यो हार्ट एट्याक यो त भयो यो मुटुमा अन्य रोगहरूको औषधि खाँदाखेरि अलि हार्ट एट्याकभन्दा बाहिरका रोगहरूलाई जीवनभर खानुपर्ने हो कि अलि एक दुई वर्ष दुई चार वर्ष पाँच सात महिना के छ यसको मुटु रोग लामो समयसम्म खानुपर्छ भन्ने पनि सुनिन्छ मुटु रोग लागिसकेपछि अब हामीले एउटा चाहिँ तत्काल गरिने उपचार हो त्यो केही समयको लागि औषधि हुन्छ त्यसपछि हामीले कन्टिन्यू गर्ने औषधिहरू आजीवनै चलाउने हुन्छ धेरै जसो रोगमा जस्तो के हुन्छ चलाइन्छ जस्तै अब मानव उच्च रक्तचाप हाई ब्लड प्रेसर बिपी हाई छ त्यो पनि एक किसिमको मुटु रोग नै हो ब्लड प्रेसर हाई भएको व्यक्तिहरूलाई हामीले चाहिँ नि अब आजीवन नै औषधि चलाउँछौँ त्यो किन भन्दाखेरि औषधि चलाएर उसलाई उसको ब्लड प्रेसर घटाउने हो यदि औषधि खान छोडियो भने ब्लड प्रेसर फेरि बढ्छ त्यो कारणले ब्लड प्रेसर फेरि नबढोस् भन्नको लागि हामीले आजीवन चलाउने यहाँको कन्सेप्ट के छ भन्दाखेरि एकचोटि औषधि सेवन गऱ्यो भने कुनै पनि हालतमा छोड्न मिल्दैन छोड्यो भने प्यारालाइसिस हुन्छ त्यो एक किसिमले सत्य हो किन छोड्न मिल्दैन भन्दा छोड्यो भने फेरि ब्लड प्रेसर बढ्छ त्यो कारणले गर्दा नबढोस् भन्नको लागि जबसम्म औषधि खाइन्छ तबसम्म ब्लड प्रेसर कन्ट्रोलमा रहन्छ त्यस्तै एकचोटि हृदयघात भइसकेको व्यक्तिहरूलाई हामीले उपचारको विभिन्न प्रक्रियाहरू हुन्छन् अपरेसन हुन्छ या औषधिहरू हुन्छ त्यो दिइसकेपछि खुन पातलो गराउने औषधि कोलेस्ट्रोल काट्ने औषधि र मुटुको लोड कम गर्ने औषधि यो हामीले आजीवन चलाउँछौँ यसबाट दुइटा फाइदा के हुन्छ भन्दाखेरि हार्ट एट्याक भइसकेको र मुटु कमजोर भइसकेकाहरूलाई त्योभन्दा बढी मुटु कमजोर हुन पाउँदैन त्यो औषधिको सेवनले र अर्को चाहिँ दुबारा अट्याक हुने सम्भावनालाई कम गराउँछ खुन पातलो गराइराख्यो भने दुबारा ब्लकेज हुने सम्भावना कम गराउँछ यी कारणहरूले गर्दाखेरि पनि मुटु रोग लागिसकेपछि डाक्टरको निगरानीमा निरन्तर औषधि सेवन गरिरहनु पर्ने हुन्छ यो मुटु रोगको चाहिँ उपचार अलि महँगो र जटिल पनि खास गरी यो क्षेत्रमा अलि मुटु रोगीहरूको उपचार गर्नका लागि अस्पताल उपकरण दक्ष चिकित्सकहरूको अवस्था पछिल्लो समय भनेको दुई चार वर्ष यता के छ अवस्था दुई चार वर्ष यता अब ए बुटोल क्षेत्रमा यो क्षेत्रमा तिलोत्तमा नगरपालिका बुटोल नगरपालिकामा चाहिँ रूपन्देही क्षेत्रमा चाहिँ मुटुको बिरामीहरूले आफ्नै घर दैलोमा सेवा पाउन सुरु गर्नुभएको छ 2011 म काठमाडौँ छोडेर भरतपुर जोइन गर्दाखेरि त्यतिखेर काठमाडौँ बाहिर एउटा पनि मुटुको अपरेसन गर्ने क्याथ ल्याब सुविधा थिएन 2011 मेरै उसमा मेडिकल कलेजमा भरतपुर मेडिकल कलेजमा मैले नै त्यहाँ क्याथ ल्याब सुरु गरेर मुटुको अपरेसनहरू एन्जियोप्लास्टी एन्जियोग्रामहरू सुरु गरियो 2011 त्यतिखेर बुटोलमा मुटुको बिरामीहरूलाई रिफर गर्नुपर्ने अवस्था थियो अनि त्यसपछि बिस्तारै अरू ठाउँहरूमा खुल्दै गए अहिले त अब राम्रो कुरो भनौँ यो क्षेत्रमा दुईवटा क्याथ ल्याब छन् अनि भन्नाले मुटुको बिरामीहरूले अब यो आफ्नै घर दैलोमा चाहिँ मुटुको अपरेसनै गर्नुपर्ने अवस्था आयो हृदयघात भयो भने काठमाडौँसम्म या भरतपुरसम्म दौडाउनु पर्ने अवस्था छैन किनभने छैन भन्दाखेरि काठमाडौँसम्म पुग्दा पुग्दै हार्ट एट्याक भएको बिरामीहरूलाई मैले सधैँ पहिला पनि मैले यो कुरा यो एउटा म्यासेज दिन के चाहन्थेँ भन्दाखेरि मुटु रोग हृदयघात भइसकेपछि हार्ट एट्याक भइसकेपछि जति छिटो त्यसलाई उपचार गर्न सक्यो बिरामीलाई बचाउन सक्ने सम्भावना बढी हुन्छ काठमाडौँ पुग्दा पुग्दै बाटोमा ज्यान गएका केसहरू धेरै छन् म गङ्गालालमै हुँदाखेरि इमर्जेन्सीमा चाहिँ मेरो पोस्टिङ हुँदाखेरि अब यही क्षेत्रबाट चाहिँ गएका बिरामीहरू कति बाटोमा आउँदाखेरि मृत्यु भइसकेको अवस्था या एकदमै अपरेसन गर्न नमिल्ने भइसकेको अवस्था किनकि त्यो टाइम फ्याक्टरले गर्दाखेरि बाटो यस्तो छ एम्बुलेन्समा हालेर लिएर गए बाटोमा जाम हुन्छ पुग्दाखेरि 10 घन्टा 12 घन्टा कति घन्टा लाग्ने हो थाहा छैन त्यसले गर्दाखेरि जति छिटो चाहिँ मुटुलाई अपरेसन गरेर या औषधि दिएर नसाहरू ब्लकेज भएकोलाई खोल्न सक्यो मुटु क्षति हुन पाउँदैन मुटु ड्यामेज हुन पाउँदैन र बिरामीलाई बचाउन सक्ने सम्भावना बढ्छ त्यही भएर त्यो सर्भिस केही घन्टाभित्रै यहीँ नै यही क्षेत्रमा पाउनु भनेको धेरै राम्रो भयो म क्रिम्सन हस्पिटलको उदाहरण दिन्छु केही दिन अघि एकजना व्यक्ति हार्ट एट्याक भएर आउनुभयो छाती दुखेर आउनुभयो इसिजी गर्दा हामीले हार्ट एट्याक देख्यौँ उहाँको 15 मिनटमा इमर्जेन्सीमा आएर उहाँको अपरेसन भएन 15 मिनटमा सबै काम सकियो इमर्जेन्सीमा पुगेदेखि उहाँको अपरेसन गर्ने काम चाहिँ 15 मिनटमा सकियो उहाँ नै यदि काठमाडौँ जानुभएको भए 15 घन्टामा पनि पुग्न सक्नुहुन्थेन त्यो बिचमा के हुनसक्थ्यो यी फेसिलिटीहरू चाहिँ अलि यो बुटोल क्षेत्रमा चाहिँ उपलब्ध छ
भनेको अस्पताल चिकित्सक अन्य उपकरणहरु विस्तारै प्राप्त बन्दैछ नि क्षेत्रमा खुशीको विषय पनि धेरै खुशीकै कुरो हो कि बिरामीले समयमा नै अब मुटुको चाहिँ लगभग सबै उपचारको यहाँ हाम्रोमा बाइपास सर्जरी भनेको छाती चिरेर गर्ने अपरेसन चाहिँ अहिले सम्म उपलब्ध छैन मुटुको अपरेसन विधि अथवा के हुन्छन् खुलाइदिनुस् न मुटुको उपचार त अब हरेक रोगको उपचार अपरेसन तपाईले भन्नुहुन्छ क्याथ ल्याबको हजुर क्याथ ल्याब अन्तर्गत चाहिँ हामीले युजली गरिने चाहिँ दुई किसिमको उपचारहरू हुन्छ एउटा चाहिँ हृदयघात भएका व्यक्तिहरू जसको नसा ब्लकेज भएको हुन्छ मुटुको धमनी बन्द हुन्छ त्यसलाई चाहिँ चेक गर्ने एन्जियोग्राफी भन्छौ र यदि ब्लकेज छ भने त्यसमा स्टेन्ट राखेर त्यसलाई खोल्ने काम त्यसलाई एन्जियोप्लास्टी भन्छौ यो सुविधा क्याथ ल्याबमा हुन्छ अर्को चाहिँ मुटुको धड्कन बिग्रेर मुटुको धड्कन कम भएर बिरामी बेहोस हुने त्यसलाई हार्ट ब्लक भन्छौँ त्यस्तो बिरामीहरूलाई पेसमेकर जडान गर्नुपर्ने यो दुइटै फेसिलिटी चाहिँ क्याथ ल्याब अन्तर्गत चाहिँ हुन्छ यो सरकारले मुटु रोगीहरूलाई 1,00,000 रुपियाँ जति आर्थिक सहायता प्रदान गर्ने पनि गरेको छ यसको प्रक्रिया के छ अब यो चाहिँ एउटा राम्रो सुखद पक्ष हो कि अहिले मुटुको बिरामीहरूले अपरेसन गर्नु पर्यो भने 1,00,000सम्मको सुविधाहरू अब पाउनुहुन्छ आजभन्दा केही वर्ष अघि नै म भरतपुरमा यो एन्जियोप्लास्टी गर्दा हार्ट एट्याकको बिरामीहरूलाई उपचार गर्दाखेरि बिरामीले आफ्नै खल्तीबाट 2,50,000 रुपियाँ 2,50,000-3,00,000 रुपियाँ खर्च गर्नुपर्ने हुन्थ्यो त्यसमा कुनै फेसिलिटी हुन्थेन अस्पतालले अब दिने डिस्काउन्ट भनेको त्यो छुट्टै कुरो थियो तर बिरामीले आफ्नै खल्तीबाट चाहिँ तिर्नुपर्ने थियो अहिलेको यो विपन्न वर्गको यो सेवा अन्तर्गत चाहिँ बिरामीले 1,00,000सम्मको मुटुको बिरामीहरूले 1,00,000सम्मको छुट पाउँछन् यसमा हामीले अपरेसन गर्नु पर्यो बिरामीलाई अब 1,50,000 रुपियाँ खर्च लाग्छ भने उसले जिल्ला जनस्वास्थ्य कार्यालयबाट एउटा सिफारिस लिएर आउनुभयो भने अस्पतालले यो चाहिँ अब सरकारले तोकेका अस्पतालहरू छन् जस्तो अहिले क्रिम्सन अस्पतालमा त्यो सुविधा छ सबै अस्पतालमा त्यो छैन क्रिम्सन अस्पतालमा आउनुभयो भने अब त्यो जिल्ला जनस्वास्थ्य कार्यालयले एउटा सिफारिस लेखेर दिन्छ त्यो सिफारिसको आधारमा चाहिँ अस्पतालले 1,00,000 रुपियाँ छुट दिन्छ मानिलिउँ 1,50,000 रुपियाँ बिरामीको अपरेसन गर्दा खर्च भयो भने उसले 1,00,000 रुपियाँ सिधै छुट पायो 50,000मा उसको अपरेसन हुन्छ यो युवाहरूमा पछिल्लो समय हार्ट एट्याकको घटनाहरू एकदम बढी छ 30-32 वर्षका युवाहरू हार्ट एट्याक गरेर मृत्यु भएको एकदम धेरै दुःखद घटना देखिन्छ क्या यसको रोकथामलाई के गर्दा त्यो रोक्न सकिएला यहाँको सुझाव के हुनसक्छ हार्ट एट्याकका बिरामीहरू अब त्यही पहिला 40-50 कटेपछि मुटु रोग लाग्छ भन्थ्यो अहिले 20-30मै मुटु रोग लागिरहेछ तपाईँले भने जस्तै 30-31 वर्षका मान्छेहरू पनि अहिले हार्ट एट्याक भएर आइरहेका छन् र सबैभन्दा इन्ट्रेस्टिङ बात 21 वर्षको हार्ट एट्याकलाई त मैले नै अपरेसन गर्नु परेको छ रूपन्देही भरतपुरमा हुँदाखेरि कावसदीको बिरामीले अनि 21 वर्षसम्मलाई अब यी कुराहरू चाहिँ अब यो सानो उमेरमा नै यो हार्ट एट्याकको क्रम चाहिँ बढ्दो क्रममा छ नेपाल इन्डियामा यसका कारण जस्तो यहाँ अघि पनि मैले प्रश्न जोडेको हाम्रो जस्तो देशमा यो सानो उमेरमै हार्ट एट्याक बढ्नुको कारण चाहिँ के होला यसको के त्यस्तो अब हार्ट एट्याकका त प्रमुख कारणहरू त मैले अघि भनेको नै भयो हाम्रो यो निष्क्रिय जीवनशैली र तनाव यी चाहिँ अलिकति बढ्दो क्रममा छ र अर्को खानपिनमा चाहिँ अलिकति जीवनशैलीको परिवर्तन चाहिँ अब भएन भनौँ सानो उमेरमा नै ब्लड प्रेसरहरू हाई सुगर डायबिटिजको समस्याहरू पनि बढ्दै गर्छ जति यो सुगर प्रेसर सानो उमेरमा हुन्छ त्यति छिटो मुटु रोग लाग्ने सम्भावना पनि बढी हुन्छ यी सबै कारणहरू नै हुन् अब एक्ज्याक्टली यही हो भनेर त छैन तर यी विभिन्न कारण हो जसले गर्दा हार्ट एट्याक लाग्न सक्दैन यो अहिले सानो उमेरमा नै देखिएको छ युवाहरूले के कुरामा सचेत रहनु पर्यो त खास गरी एकदम दुःखदायक कुरा देखिन्छ कि ऊर्जावान समयमा हार्ट एट्याक भएर युवाहरू मरेको उसको फ्यामिलीमा असर पर्ने सारा कुरा देख राज्यलाई पनि नोक्सान के कुरामा युवाहरूले अलिकति न्यूनीकरण अथवा अब के कुरामा जस्तै शारीरिक व्यायामको कुरा होला डेफिनेटली मदिरा सेवन नगर्ने कुराहरू होला धुम्रपानको कुराहरू अरू के कुराहरू हुनसक्छ सर अब प्रमुख त धुम्रपानको सेवन चाहिँ ठ्याक्कै छोड्नुपर्छ किनकि मुटु रोग लाग्नमा सबैभन्दा प्रमुख कारण एउटा स्मोकिङ चुरोट तथा सुर्तीजन्य पदार्थहरू इभन गुटखा सुर्ती यिनीहरू पनि मुटु रोग लाग्ने एउटा प्रमुख कारण हो अहिलेको अब युवाहरूमा अब चुरोटको सेवनको एउटा लत र एक्सर्साइजको कमी र आफूलाई केही समस्या भइहाल्यो भने अब यो मेरो उमेर सानै छ मलाई त के मुटु रोग लाग्छ भनेर नियमित परीक्षण नगराउने बानी यी फ्याक्टरहरू चाहिँ अब रेस्पोन्सिबल छ त्यही भएर नियमित रूपमा 30 कटिसकेपछि नियमित रूपमा मुटुको जाँच सकिन्छ भने वर्षमा एकचोटि
र परिवारमा कसैलाई मुटुको रोग अलरेडी छ या प्रेसर सुगर छ भने अलि छिटै पनि मुटुको चाहिँ नियमित परीक्षण चाहिँ गराइरहनु पर्ने हुन्छ र अर्को यो सुर्तिजन्य पदार्थहरुको सेवन बिल्कुलै बन्द गर्न पर्ने हुन्छ र रेगुलर एक्सरसाइज एरोबिक एक्सरसाइज बिहान मर्निङ वक आधा घण्टा एक घण्टा यदि मात्र गरे भने मुटु रोग लाग्नबाट धेरै असम बच्न सकिन्छ र अर्को खानेकुरामा जंक फूडहरुको कमी भने बाहिरी खानाहरु भन्दा घरकै सादा खाना हरियो सागपात फलफूल यिनहरुको सेवन बढी गरे भने मुटु रोग लाग्ने सम्भावना धेरै असम घटेर जान्छ यो मुटु रोग लाग्नुको एउटा कारण चाहिँ अघि यहाँले पनि पटक पटक भन्नुभयो ब्लड प्रेसर हाई यो ब्लड प्रेसर हाईलाई चाहिँ न्यूनीकरण गर्नको लागि के विधि अपनाउँदा त्यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ अब ब्लड प्रेसर हाईको लागि कारण चाहिँ के हो र त्यसका उपाय बस्ने उपायहरु के हुन् हाई ब्लड प्रेसर हाइपरटेन्सन उच्च रक्तचापको कारण चाहिँ 90% मा कुनै कारण देखिदैन 10 जनामा 9 जनाको कुनै कारण भेटिदैन हामीले एसेन्सियल हाइपरटेन्सन भन्छौ भनेको के त्यसमा चाहिँ नि हामीले जाँच गर्दा देखिने कारणहरु चाहिँ हुँदैन अब त्यसमा वंशानुगत जेनेटिक फ्याक्टरहरु सोशल फ्याक्टरहरु या अरु कुराहरु स्ट्रेस तनाव खानपिन जीवनशैली यिनीहरू नै एउटा रेस्पोन्सिबल हुन्छन् बाँकी 10%मा चाहिँ किडनीको फङ्सन खराब भयो किडनीको नसाहरू सुक्यो या थाइरोइडको समस्याहरू भयो या मुटुबाट बाहिर जाने नसाहरू चाहिँ कतै सुकेको छ यी कारणहरू चाहिँ या पेन किलरहरूको बढी सेवन स्टेरोइडको बढी सेवन महिलाहरूमा चाहिँ यो गर्भ निरोधको पिल्स ओसिपिजहरूको सेवन यी कारणहरू नै अब प्रेग्नेन्सी माने गर्भधारणको बेलामा बढ्ने ब्लड प्रेसर यी कारणहरू नै रेस्पोन्सिबल हुन्छ सबभन्दा प्रमुख कारण हामीले खोज्दा भेटिने कारण चाहिँ किडनीको खराबी या मुटुको नसाहरूमा कुनै ब्लकेज भयो भने चाहिँ त्यस्तोमा चाहिँ ब्लड प्रेसर बढ्छ या पेन किलरहरूको बढी सेवन अन्यथा 90%मा चाहिँ नि अब त्यस्तो आइडेन्टिफाइलका कारण जुन चाहिँ जाँच गरेर देखिने कारणहरू चाहिँ भेटिँदैन अब यसमा बस्ने भनेको यो मुटु रोगको ओभरअल बस्ने चाहिँ माध्यम भनेकै अब खानपिनमा जीवनशैलीमा परिवर्तन प्लस नियमित स्वास्थ्यको परीक्षण यति गर्न सक्यो भने धेरै असम बस्न सकिन्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छ अन्त्यमा के भन्नु छ अन्त्यमा अब यो रूपन्देही क्षेत्रमा बुटवल तिलतमा क्षेत्रमा अहिले क्यासल्याबको उपलब्ध ग्यासलाई उपलब्ध छ मुटुको रोग विशेषज्ञहरू उपलब्ध छन् र समयमा नै मुटुको चाहिँ परीक्षण गरेर यदि केही समस्या छ भने त्यता त्यसलाई उपचारतिर गयो भने अरू ठाउँहरूमा गइरहनु पर्दैन टाइममा नै अब आफ्नै क्षेत्रमा चाहिँ यो सुविधा पाइन्छ र अर्को कुरा नियमित स्वास्थ्य परीक्षण गर्ने एउटा 30 कटिसकेपछि नियमित मुटुको परीक्षण चाहिँ गर्ने चाहिँ अब मानी बसाउँ ब्लड प्रेसर सुगरहरूको परीक्षण तथा कोलेस्ट्रोलहरूको परीक्षण गर्ने मानी बसाउँ र मुटु रोग लागिसक्यो अब अन्त गइरहनु पर्ने भनेर दिमाग मानसिकता त्यागेर यही क्षेत्रमा नै राम्रो सुविधा पाइरहेछ भनेर आउनुभयो भने बिरामीहरूले डेफिनेटली अहिले क्रिम्सन अस्पतालमा 400 जति अपरेसन भइसक्यो यो मुटु रोगीहरूको र रिजल्ट पनि हाम्रो काठमाडौँको तुलनामा एक्सेप्टेबल रिजल्ट छ राम्रो रिजल्ट छ भनेर बिरामीहरूले समयमा नै राम्रो फेसिलिटी राम्रो सुविधा राम्रो मुटुको उपचार डायग्नोसिस तथा उपचार चाहिँ यहीँ नै पाउनुहुन्छ त्यही भएर नियमित स्वास्थ्य परीक्षण गर्ने बानी बसालौँ र खानपिनमा र आफ्नो जीवनशैलीमा चाहिँ नि परिवर्तन ल्याएर मुटु रोग लाग्नुबाट चाहिँ बच्न सकिन्छ हस् धेरै धेरै धन्यवाद डाक्टर लक्ष्मण दुबे वरिष्ठ मुटु रोग विशेषज्ञ उहाँ चाहिँ बुटवल रूपन्देहीको तिलोत्तमा अस्पतालमा कार्यरत हुनु क्रिम्सन अस्पतालमा कार्यरत हुनुहुन्छ भने गङ्गालाल अस्पतालमा पनि उहाँले काम गरेको अनुभव थियो डाक्टर वरिष्ठ मुटु रोग विशेषज्ञ लक्ष्मण दुबेसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार